नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित, नेमकिपाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नारायणमान बिजुक्छेको कुरा गर्दा विक्रम सम्वत 2015 सालमा नेपाल कम्युनिस्ट पार्टीको उहाँ सदस्यता उहाँले ग्रहण गर्नुभयो। तत्पश्चातको निरन्तरता बिजुक्छेलाई आम मानिसले बुझ्दा एउटा देशभक्त, मजदुर किसानको हितमा र देशभक्तिको एउटा पर्यायको रूपमा पनि मानिसले त्यसरी बुझ्दछन्। उहाँसँग आज म नेपालको पछिल्लो राजनीतिक अवस्था र अब यसले तय गर्ने मार्ग कुन दिशातर्फ उन्मुख रहला, विश्लेषणात्मक सूचनामूलक। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सत्य संवाद भन्ने कार्यक्रम मार्फत आज यहाँसँग सत्यको निकट पुग्ने गरेर संवाद गर्ने म प्रयास गर्नेछु। जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत निकटको सरकार एकदम छोटो अवधिमै देखिएको तस्बिर के देखा पर्छ भने जनतालाई राहत, उचित सम्बोधन गर्ने सवालमा पनि च्युत भएको देखा पर्छ। देशभक्तिको सवाल उपर पनि यो लर्खराएको दृश्य जस्तो देखा पर्छ। 15 सालमा तपाईँ कम्युनिस्ट पार्टीको सदस्यता ग्रहण गरेको व्यक्ति, कम्युनिस्टको यो तस्विर, जनताको यो हकीकत, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। मैले पहिले पनि यहाँ भनेको थिएँ होला है, यो नेकपा एमाले र अहिले जुन एम माओवादी भन्ने तिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्ट भएको भएदेखि हामीले यो प्रश्न उठाउने अवसरै दिँदैन थिए। जनताको हितसँग सम्बन्धितमा वर्गीय कुराहरूमा हुन्थ्यो, मतभेद हुन्थ्यो, राजनीतिक कुराहरूमा हुन्थ्यो। त्यसकारण सबभन्दा पहिले यिनीहरू कम्युनिस्ट होइनन् भन्ने मूल कुरालाई हामीले आधार बनाएर अगाडि बढ्यौँ भने हामीलाई आश्चर्य हुने छैन। यदि यिनीहरू कम्युनिस्ट भएको भए अहिले पनि यिनीहरूको जुन पार्टीगत झै झगडाहरू हामी समाचार पत्रहरूमा देख्छौँ, त्यो एक प्रकारको धुवाँको पर्दा मात्रै हुने थियो। यो रडाको झै झगडा यो हो चाहिँ के को उपज हो? दुईटा। यसलाई मैले भने अहिले यो धुवाँको पर्दा भनेर लडाइँमा शत्रुलाई छकाउनको निम्ति धुवाँको गोलीहरू पड्काउँछन्। उनीहरूको पोजिसन र उनीहरूको गतिविधि थाहा नहुन् भनेर। यदि यिनीहरू कम्युनिस्ट हुन् भने त्यस हिसाबले जानुपर्ने थियो, त्यसरी हामी सम्झन्थ्यौँ। त्यो पनि होइन। यिनीहरू खुल्याम त्यसरी जनताको स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी केही पनि यिनीहरूको योजनै छैन भने यिनीहरू कम्युनिस्ट होइनन् भन्ने थाहा हुन्छ। पुँजीवादी पार्टीहरू र पुँजीवादी व्यवस्थामा र कम्युनिस्टहरूमा फरक भनेको योजनाबद्ध ढङ्गले काम गर्ने कम्युनिस्टहरूको चरित्र हो, त्यो स्वभावै हुन्छ। भद्रगोलसित काम गर्ने भएपछि त्यो पुँजीवादी हुन्छ। यो रडाको या झगडा यो के का लागि भइरहेको भन्ने अर्थ लाग्छ यो दृश्य। यदि यिनीहरू कम्युनिस्ट भएको भएदेखि एउटा सैद्धान्तिक आधार हुन्छ। हामीले कृषिमा जोड दिने हो कि अथवा उद्योग धन्दामा जोड दिने, को यातायातमा जोड दिने हो कि या शिक्षामा, झगडा यसरी हुन्थ्यो। अब अहिलेको झगडा त प्रधानमन्त्री र अध्यक्षको कुरा छ, मन्त्रीमण्डलमा कति भाग पाउने भन्ने कुरो छ। त्यो भनेको मूलत यो कम्युनिस्ट चरित्र होइन, पटक्कै होइन। त्यसो भएको हुनाले यिनीहरूलाई कम्युनिस्ट होइन भनेर हामीले पहिले क्वाइन गरिसकेपछि मात्रै अनि अरू समस्याहरू समाधान हुन्छ। कम्युनिस्ट होइनन् भन्ने बलियो आधार यो झगडाको कारण पक्षबाट खुल्छ। त
यो जुन खालको झगडा छ अन्ततोगत यो कहाँ पदार्पण गर्न सक्छ? अब मानिस के हो भनेर हामीले सोच्दा उसको लुगालाई हेर्ने होइन, उसको मनभित्र के छ भन्ने कुरा हेर्ने। त्यसैले यी दुईटा ठुला पार्टीहरू जो सरकारमा अहिले छन् तिनीहरूलाई काम गर्नै नदिने ढङ्गले खेलाउने को हो त? यिनीहरू आफैले खेलिरहेको होइन, होइन आफैले खेलेको होइन, पछाडि छ। यिनीहरूका सल्लाहकारहरू, यिनीहरूका आफ्ना भन्ने मानिसहरू, उनीहरूका सेन्ट्रल कमिटीका मान्छेहरू उनीहरूका होइनन्। कसका हुन्? म त सिधै भन्छु, जस्तो कि प्रचण्डजीहरूको कुरालाई प्रचण्डजीले पछि भन्यो भने मेरो त ज्यानको मुस्तार छैन भन्ने हो। किनभने उहाँका बडीगार्डहरू उहाँका होइनन्, अरूकै हुन्। जहाँबाट उहाँहरू आउनुभयो त्यहीका हुन्। नेपाली भाषा बोल्दैमा सबै नेपालप्रति आस्थावान हुँदैन। त्यसकारण नेपाली होलान्, इन्डियाबाट आएका हुन्, तर उनीहरूको चेन अफ कमान्ड त अर्कै छ। त्यसकारण मैले उहाँहरूसँग प्रचण्डजी र बाबुरामजी दुवैसँग राखेर उहाँहरू लडाइँमै थिए त्यस बेला। अब तपाईँहरूले गर्न नहुने काम गर्नुभयो, यसको परिणाम दुईटा हुन्छ तपाईँहरूबाट। भारतले भने जस्तो गर्नुभयो भने हाम्रो देश गयो, भारतले भने जस्तो तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको ज्यान गयो। दुईटामा एउटा रोज्नुहोस् भने चुपचाप ल्याएर सुन्नुभयो, उहाँहरूले जवाब दिनुभयो। कुन अवस्थामा छ त नेपाल अहिले? के नेपाल गयो या उहाँहरूको ज्यान गयो? अब उहाँहरू के गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। इन्डियाको चाल यो हो, अब नेपाली जनता र अरू फोर्स पनि त नेपालमा छन्, त्यसमा निर्भर गर्छ। यदि इन्डियाले साँच्चै अब भन्नुहोस् कि महाकाली सन्धिको बेलामा हाम्रो ओलीजीले पनि पश्चिमबाट सूर्य उदाउने कुरा गर्नुभएको थियो नि उहाँहरूले त, है। त्यसले पनि थाहा हुन्छ कि उहाँहरू कसबाट कसरी सञ्चालित छन्। सिधा नहोला, अप्रत्यक्ष रूपले होला। स्थिति त्यस्तो छ भने अब इन्डिया धेरै ठुलो शक्ति भएको हुनाले इन्डियाले जे भन्छ त्यही हुन्छ। हाम्रो नेपालमा, छिमेकी देशहरूमा, दक्षिण एसियामा भन्ने हो भने सैनिक रूपले नै हामीले हेर्ने हो भनेदेखि जति ठुलो देश होस् त ठुलो हुँदैमा त्यो बलियो हुन्छ, सदा रहिरहन्छ भन्ने कुरा होइन। बलियो सबल केले हुन्छ? सबल अब दुई किसिमले हामी हेरौँ। ठुलैको आकार हेर्ने हो भने सोभियत सङ्घ त विशृङ्खलित भयो नि। अब अमेरिका बलियो पनि छ। अहिलेको चुनावपछि त देश अब बाइडेनले त अब एकताको कुरा गरिरहेछ, अरूले भनिरहेछ देश त विभाजित छ अहिले। कुनै पनि बेलामा त्यो टुक्रिने पनि सम्भावना हुन्छ। त्यसकारण भारत पनि ठुलो छ। भारत ठुलो भएर के गर्ने? सानो बेलायतले 200 वर्षसम्म शासन गरेको हो नि, अरू युरोपेली देशले पनि खाएको हो नि उनलाई। देश ठुलो र सानोमा होइन, अन्तर्राष्ट्रिय परिस्थितिमा उनीहरूको स्ट्रेन कस्तो हुन्छ भने सानो देश भएर पनि ठुल्ठुलो देशलाई नै कब्जा गरे हो नि 200 वर्षसम्म। नेपाल सानो छ तर अङ्ग्रेजसँग त लड्यो नि। जसरी इतिहासको कुरा भयो, इतिहासको कुरा अहिले पनि त्यस्तै। भियतनाम त ठुलो साम्राज्यसँग लड्यो नि, अमेरिकी साम्राज्यवादसँग 15 वर्षसम्म लड्यो। आखिरमा झुक्ने कुरो, भाग्नै पर्यो अमेरिका त। त्यसकारण जनता सबभन्दा बलियो हुन्छ, त्यो शक्ति बलियो भन्ने होइन। अब कसैले भन्लान् अब अस्ति भारतका सेनाध्यक्ष पनि यता पुगे है, उनी त यस्तो उस्तो भनेर बखान गर्छन् भने मलाई लाग्छ त्यस्तो बखान गरेर हुँदैन। नेपोलियनको विषयमा त धेरै किताबहरू लेखेका छन् नि, तर नेपोलियनले लाखौँ फौज लिएर गएको, केही हजार लिएर भाग्नु पर्यो। साथसाथै पक्राउ परेर एल्बा टापुमा जानु पर्यो, फेरि त्यहाँबाट विद्रोह गरेर आएछ है। अनि फेरि सारा छिमेकी देशहरू मिलेर उसलाई वाटरलूमा समाप्त पारिदियो र सेन्ट हेलेनामा लगेर चाहिँ राखिदियो। गलत कर्मको दुःखद अन्त्य हुन्छ। त्यसो भएको हुनाले सेना धेरै भएर पनि हुन्न, सेनापति राम्रो भएर पनि हुन्न। हात हतियारको कुरा गर्ने हो भने हिटलरले त हात हतियारले त धेरै चर्काचर्का कुरा गरेका थिए, हमला गरेका थिए नि चारैतिर। आखिरमा उनी के भयो?
भनेर आफ्नै मान्छेबाट मारिनु पर्यो। मुसोलिनी आफै मान्छेबाट मार्नु, टोजो आफ्नै मान्छेबाट मारेन बरु अमेरिकाले मारिदियो त्यसलाई। त्यसकारण संसारमा नटुक्रिने कुरो केही पनि छैन। एटम त टुक्रिन्छ भनेदेखि यसकारण सेनाको भरमा ठुलो राष्ट्र हो हाम्रो भन्ने भरमा केही गर्यो भने त्यो केही पनि रहँदैन। बेलायत संसारमा सूर्य नडुब्ने देश आज एक ठाउँमा बस्नु परेको छ सानो आफ्नो आकार लिएर। त्यसकारण जतिसुकै ठुलो भए पनि जतिसुकै शक्तिशाली भए पनि उसले गलत बाटो लिएपछि त्यसको परिणाम उसले आज नभए भोलि नै पर्सि भोग्नै पर्छ। त्यसकारण नेपाली जनताले हडबडाउने कुरा छैन, लड्नको निम्ति तयार रहनुपर्छ। लड्नको निम्ति तयार हुनुपर्छ। सैनिक संख्या र हतियारको भरमा बलियो बलवान हुन मानिनु हुँदैन। के यसका लागि के सबल नेतृत्व, गतिशील नेता या त्यो खाले सिस्टम के जरुरी छ? मुलुक एउटा समृद्ध हुनका लागि, मुलुक सहज ढङ्गले चल्नका लागि, छिमेकी देशहरूसँग आफ्नो नुर ननिउराइकन बाँच्नका लागि के जरुरी? अब पहिले भन्थ्यो जथा राजा तथा प्रजा भनेर है। अहिले त्यो उल्टिएको छ। जनता जस्ता छन् त्यस्ता नेतृत्वमा आउने हो। हाम्रो चुनावमा हामी जनताले के गर्यौँ भने पैसा खाएर भोट दियौँ। जातको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा, साम्प्रदायिकताको आधारमा हामीले मत दियौँ र यो सरकारले ल्यायौँ। हामीले कम्युनिस्टै होइन तिनीहरूले कम्युनिस्ट भनेर सत्तामा ल्यायौँ हामीले। त्यसकारण अब हामीले जनताले बुझ्नु पर्यो वास्तवमा सारमा कुन पार्टी के हो भन्ने कुरो राम्रोसँग बुझेर हामीले मत दिएको भए यो स्थिति हामीले भोग्नु पर्ने थिएन। एकचोटि नेपाली कांग्रेस सरकारमा होइन धेरैचोटि सरकारमा आयो, के गर्यो? अहिले प्रतिपक्षको भूमिका पनि निभाउन सकेन। त्यसले किन निभाउन सकेन? भागभण्डामा हिस्सा लिएको छ। केही त आफ्ना राजदूतहरू आफ्नो मान्छे लिए, तिनीहरूले न्यायाधीशहरू लिए, अरू पदहरू पनि लिए। त्यो लोभले गर्दाखेरि नेपाली कांग्रेस रहेन, प्रतिपक्ष होइन। त्यसकारण यसको फल हामी जनताले भोगिरहेछौँ। त्यसकारण अब जनता जस्तो हुन्छ सरकार त्यस्तै हुन्छ भन्नुको लागि अब जनता पहिले इमान्दार हुनु पर्यो। यो पैसा खाएर, भोज खाएर, जात र धर्मको आधारमा या सम्प्रदाय र क्षेत्रको आधारमा हामीले मत दिनुहुन्न। समाज जस्तो छ त्यसै अनुरूपको सरकार बन्छ। त्यो समाज दर्पण जस्तो, ऐना जस्तो हो भन्ने यहाँको दृष्टिकोण। सत्ता पक्ष जस्तो रहेन। प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेन। त छ चाहिँ के जो मानिसमा जो जागरण आइरहेको छ, चेतना यथास्थितिमा भएन है, गर्न सकेनन्, जनताको हितमा भएन भनेर जो व्यापक आलोचना भइरहेको छ, सरकारको र प्रमुख प्रतिपक्षको भूमिका पनि राम्रो निर्वाह भएन भनेर दुवै पक्षको जो आलोचना भइरहेछ, त्यो कसले भूमिका निर्वाह गरिरहेको छ जसका कारण प्रतिपक्ष जस्तो त्यो आवाजहरू उठिरहेको छ? त्यो के कारण हो? कहाँबाट सम्भव भएको थियो? त्यसको कारण के हो भने सिद्धान्ततः प्रजातन्त्रमा प्रमुख प्रतिपक्षी दल बलियो भएन भने सरकार बलियो हुँदैन, प्रजातन्त्र रहँदैन भन्ने हो सिद्धान्ततः। अब बिस्तारै बुद्धिजीवीहरूले, बुझ्ने मान्छेले भन्न थाल्यो नि सरकार त कहिलेकाहीँ जो सत्तामा गइसकेपछि अन्धो हुन्छ। त्यो सत्ताको मात लाग्छ त्यसलाई खबरदारी गर्ने भनेको प्रजातन्त्रमा प्रमुख प्रतिपक्षी दल हो। प्रमुख प्रतिपक्षी दल अहिले भ्रष्टाचारी छ, उसले उसको भाग खायो, त्यसकारण अहिले आलोचना भइरहेको छ। र आन्दोलन र सङ्घर्ष तुरुन्तै हुन्छ भन्ने पनि हुन्न, त्यो अचानक पनि हुनसक्छ। र अहिले यदि कोरोना नभएको भएदेखि अचानक हुन सक्छ आन्दोलन, अचानक हुन सक्छ। आन्तरिक ताकतबाटै भित्र काम गरिरहेको हुन्छ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले अहिले? त्यसलाई अस्वीकार गर्नुहुन्न। कोरोनाका कारण मानिस जीवन कसरी रक्षा गर्ने, कसरी बाँच्ने भन्ने एउटा त्रास छ। सत्तारूढ दल आन्तरिक कलहमा रुमलिएको छ। प्रमुख प्रतिपक्ष कहाँ छ पत्तो नपाएको दृश्य देखा पर्छ। त्यो के कोर्समा, कुन कोर्समा जान्छ भन्ने यहाँको आशय कहाँबाट सम्भव छ? अब सरकारी
पक्ष आपसमा झगडा गर्दैछन् भन्ने जहाँसम्म छ, झगडा लगाउँदैछन् भन्नेतिर जानुपर्छ। बाह्य उक्साहट हो त्यो निश्चित दुवै पक्षलाई कि एउटा पक्ष? दुवै पक्षमा नेपाली कङ्ग्रेसभित्र पनि चारैतिर हुन्छ। त्यसो भएको हुनाले अब केही दिन अगाडि त रकै प्रमुख नेपाल आए, 3 घण्टासम्म प्रधानमन्त्रीसँग कुरा भएको हामीले सुन्यौँ। के कुरा भयो? राजनीतिक गतिविधि गर्नुपर्ने मान्छेहरूले गुप्तचरसँग त्यस्तो संवाद गर्नुपर्ने स्थिति किन आयो? त्यो गम्भीर कुरा हो नि राजनीतिमा। नरेन्द्र मोदीले गुप्तचरकै प्रमुख चाहिँ विशेष दूतको रूपमा पठाउँछु भनेका थिए। गुप्तचरको प्रमुख पठाएछन् भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलेको कुरा सुनियो। गुप्तचरकै प्रमुख चाहिँ किन पठाए भन्ने एउटा प्रश्न रह्यो। त्यही हो, त्यसको जवाफ त दिनुपर्छ नि। अब भन्नुहोस् कि गुप्तचरहरूको काम कुनै देशलाई क्षति पुर्याउने हिसाबले नै बनेको हुन्छ, काउन्टर इन्टेलिजेन्सको रूपमा। त्यस्तोलाई प्रधानमन्त्रीले स्वागत गर्ने, भेट्ने। अब भन्ने चलन छ नि, एउटा पुरानो डाक्टरले त्यो रोगीलाई यसो हेरेपछि आधा रोग थाहा पाउँछ त्यसले। त्यस्तो गुप्तचरको प्रमुखलाई जेनरली भेट दिँदैन, थाहा पाउँछ त्यसले है। रामायण महाभारतमा पनि यस्ता कुराहरू छन् नि त। त्यस्तोलाई भेट्दिनुहुन्न, आफ्नो आफ्नो छ। सैनिक ढङ्गले नै हेर्छन्। एकपछि अर्को मेहरो चलेको छ। गुप्तचर प्रमुख आए, नरवणे भारतीय सेनाध्यक्ष आए, अब भारतीय परराष्ट्र सचिव आउँदैछन्। नेपाल र भारत बीचको संवादहीनताको अवस्था भनेको संवादै संवाद प्रशासनिक तहमा प्रारम्भ, गुप्तचर तहबाट सुरु भएको सेना सैनिक तहमा गयो, अब परराष्ट्र सचिव पनि आउने केही सञ्चार माध्यमहरूबाट सार्वजनिक भएको छ। यो दृश्य हेर्दा नेपाल र भारत बीचको सम्बन्ध सुधार हुन लागेको कि उनीहरूले चाहे अनुरूपको नेपालको राजनीति अर्को कुनै ढङ्गले प्रवेश गर्दैछ? के बुझ्ने? यो इन्डियालाई हामीले बुझ्दाखेरि, मित्र र छिमेकी भनेर बुझ्दाखेरि पनि उनको पृष्ठभूमि कस्तो छ भनेर हामीले हेऱ्यौँ। बङ्गलादेशलाई हेरौँ, श्रीलङ्कालाई हेरौँ है, साथसाथै सिक्किमलाई हेरौँ, किताबहरू निस्केका छन् उनीहरूकै तर्फबाट पनि। त्यसकारण नेपालको बारेमा पनि हामी चनाखो रहनै पर्छ। र जसले अहिले अब दक्षिणतिर ढल्केको कुरा गर्ने, कहिले उसलाई फाइदा हुने कुरा गर्ने मान्छेहरूप्रति हामीले शङ्काले हेर्नुपर्ने हुन्छ। सबै कुरो सरकारले थाहा पाउँछ भन्ने कुरा होइन। सरकारभित्र पनि उनीहरूले मान्छे हातमा लिएको हुन्छ। जस्तै अङ्ग्रेजहरूसँगको लडाइँमा नेपाल हार्नमा उनीहरूलाई कुरा दिने, हाम्रा गुप्त कुराहरू दिने मान्छेहरूको नाम अहिलेसम्म इतिहासमा हामीले पढाएको छैनौँ। जहिलेसम्म त्यो हुँदैन तहिलेसम्म शत्रुले देशमा हात हाल्न सक्दैन। अहिले पनि सत्य छ, हिजो पनि सत्य थियो कुरा। अहिले हाम्रो सरकारहरू हाम्रै हो कि अरूबाट सञ्चालित हो भन्ने प्रश्न छ। अहिले जनताको यो कोरोनाको यस्तो दुःखको बेलामा आपसमा झगडा गर्ने हो। नामै लिएर म भन्छु, प्रचण्डजीको काम त्यही हो, बुद्धि त्यही हो। अहिले आफ्ना सबै कार्यकर्ताहरूलाई स्वयंसेवक बनाएर दक्षिणी सीमामा क्वारेन्टाइनको बन्दोबस्त गर्ने, अस्पतालको बन्दोबस्त गर्ने र जाँचको बन्दोबस्त गरेपछि मात्रै उत्तरतिर पठाउनु पर्ने हो। खोइ गरेको थियो। ल 1 मिनटको निम्ति भन्यो, उसलाई प्रधानमन्त्री बनेपछि सबै समस्या समाधान हुन्छ? हुने भए त पहिले प्रधानमन्त्री हुँदाखेरि किन भएन? अहिले किन यो रडाको मचाइदियो? किनभने यो सरकारलाई निष्क्रिय बनाउने र राति काम गर्ने शक्तिलाई सक्रिय बनाउने उद्देश्य यसभित्र होला। राति काम गर्ने शक्तिलाई अन्ततोगत के त यो यदि त्यस्तो छ भने यो डबल नेकपा भनेर भनिन्छ, यो के विभाजनमै जान्छ भन्ने अर्थ लाग्छ? बाह्य तागतकै उक्साहटमा हो भने? अब म सम्झन्छु
बाहिरी तागत नेपालका राजनीतिक मुख्य राजनीतिक पार्टीहरूले आफ्नो मुठीमा राख्न खोज्छ। त्यसले कसैले पनि विभाजित हुन दिन चाहँदैन उसको विरोधमा, किनभने अर्को छिमेकी पनि छ। त्यस कारणले मात्रै हो। हुनसक्छ केही भयो भने अब नेपाली कङ्ग्रेस, एमाले, प्रचण्डजीहरूको मधेसवादी दलहरू मिलाएर पनि सरकार बनाउन सक्छ विकल्पको रूपमा। त्यसबेला एमाले चुप लाएर बस्ला नि त। त्यसबेला के होला त? कि अरू देशमा जसरी सेना पठायो, बङ्गलादेशमा जसरी इन्डियाले सेना पठायो, के नेपालमा पठाउन सक्छ त? त्यसको परिणाम के होला? हिन्दुस्तान र चीनको सीमा विवाद त्यसैसम्म सीमित रहन्छ कि त्यसले अर्को आकार लिन्छ। अहिले विभिन्न कारणहरू छन्। फेरि एमसीसीको कुरा छ। अहिले कोही भन्दा कम हुँदैन, तर अहिले युद्धको निम्ति संसार तयार छैन। नेपालको आन्तरिक राजनीतिमा चाहिँ बाह्य पक्षहरू खेलो फड्को गरिरहेछन्, दक्षिण या पश्चिमाहरू भन्ने अर्थ यसरी लाग्छ। एमसीसी को सवाल एकातर्फ, कालापानी, लिपुलेक, लिम्पियाधुरा जो 372 वर्ग किलोमिटर प्लस भारतीय कब्जामा गएको विषय नक्सा जारी भएको, जवाफस्वरूप नेपालले नक्सा जारी गरेको, त्यसदेखि बाहेक अन्य क्षेत्रमा पनि नेपाली सीमाहरू अतिक्रमणको विषय बारम्बार उठिरहेको, तर एकपछि अर्को भारतीय सुरक्षासँग सम्बन्धित व्यक्तिहरू, रक्षासँग सम्बन्धित व्यक्तिको नेपाल आगमन, यो सारा दृश्य हेर्दा हामी कहाँ प्रवेश गर्दैछौँ भन्ने अर्थ लाग्छ। अलिकति संवेदनशील र सचेत नछुट्ने तागत भएको भएदेखि अहिलेसम्म धेरै कुरो भइसक्थ्यो। जस्तो कि भारतीय सेनाध्यक्षले अरूको उक्साहतमा यो कालापानी, लिम्पियाधुरा र लिपुलेकको कुरो उठाए नेपाललाई भनेर भनेका रहेछन् कि हाम्रो देश कहाँ छ हामीले थाहा छैन। निश्चय पनि हामीले राम्रो थाहा छ, आफ्नो देश त थाहा छैन हामीलाई। तर एकजना सेनाको प्रमुख भएर छिमेकी देशको विषयमा यसरी बोल्न मिल्छ? त्यसकारण मैले अघि नेपोलियनको कुरा गरेको कारणै थिएँ। त्यो व्यक्ति जतिसुकै ठुलो भए पनि त्यसले आफ्नो सीमा नाग्नुहुन्न। नेपोलियनले रुसलाई के गरे ल 5 लाख सेना गरेर हामी कब्जा गर्छौँ मस्को। कब्जा त गर्यो नि, टिक्न सकेन, फर्कनु पर्यो। आखिर पेरिस पुगेपछि सेनापतिसँग सोधेछ, खोइ हाम्रो सेना खोइ भने त्यो सबै सिद्धियो भन्दैछ। हेर्नुहोस् है, त्यसकारण जति ठुलो मान्छे हुन्छ उसले त्यति होस गर्नुपर्ने। त्यसकारण मेरो विचारमा उसलाई सल्लाह दिने को होला? त्यो पनि गलत। उसको समझदारी नै त्यो हो भने त्यो पनि गलत छ। तपाईको दृष्टिकोणमा यो मानार्थ महारथी लिने र दिने जो चलन नेपालमा चल्यो, विद्यमान अवस्थामा यसको निरन्तरता या यो ठिक कि बेठिक के हो? त्यसलाई हेर्दाखेरि हामी समान छौँ भन्ने अर्थले लिन्छ। समान छौँ हामी सोभरेन छौँ भन्ने। त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन भन्ने। यसकारण हामी सोभरेन छौँ, हामी समान छौँ, त्यस अर्थमा हामीले लिनुपर्छ हामीले। र अर्को पनि त हाम्रो छिमेकी छ नि त फेरि। त्यही कारण चारैतिर हामीले हेर्नुपर्ने काम त्यो जिउभरि आँखा त हामीले पनि हेर्नु पर्यो नि। त जुन कोर्समा नेपालको राजनीति प्रवेश गरेको छ, के त अब यथास्थितिमै यस्तै चलिरहन्छ कि अथवा अर्को कोर्समा जान्छ भन्ने रूपमा बुझ्ने? अब संसारमा सधैँ वस्तु त त्यस्तै रहँदैन, परिवर्तनशीलै छ। केही परिवर्तन हुनुपर्छ भन्ने अर्थ छ। यदि प्रचण्डजीहरूले अलिकति सम्हालेन भने
देशको हितमा र जनताको हितमा उहाँहरू सम्हालिनु भएन भने पदकै निम्ति यो रराको गर्ने हो भने त्यसले न उहाँहरूलाई फाइदा गर्छ न देशलाई फाइदा गर्छ। जनता सधैँ मौन भएर बस्दैन। यसमा मूलत माधवजीको कुरा, प्रचण्डजीको कुरा, ओलीजीको, अनि वामदेव र झलनाथजीहरूको अलग ढङ्गको कुरा, राष्ट्रपतिको भूमिका, एज यहाँ वरिष्ठ एउटा लेफ्ट मुभमेन्टको एउटा त्यो खालको व्यक्ति, यो समग्र हेर्दाखेरि कहाँ तपाईँ को बढ्ता जिम्मेवार अथवा कहाँ के गर्न खोजिएको भन्ने अर्थ लाग्छ यो? अब त्यो त मैले प्रचण्डजीको विषयमा त भनिहालेँ है। साथसाथै पहिले पनि प्रधानमन्त्री भइसक्नुभएका हाम्रो झलनाथजी पनि हुनुभयो, उहाँले केही गर्न सक्नु भएन, त्यस्तो केही नयाँ कुरा दिनु सक्नु भएन। माधवजी पनि हुनुभयो। तर मलाई याद आउँछ हाम्रो नागरिकताको विषयमा सिनेमा हलको टिकट बाँडे जस्तो बाँड्नुहुन्न भनेर हामीले बार बार भनिरहँदाखेरि कति चाहिँ झगडामा लागिरहने भनेर सही गर्ने त माधवजी पनि हो नि, यो हाम्रो शेरबहादुर देउवा पनि हो नि त। हामीले त्यसको विरोधमा लेख्यौँ, हामी यसमा सहमत छैन भनेर। 29% मात्रै जनसङ्ख्या भएको अबले 52% भनिसकेको छ। देश कहाँ जान्छ? जिम्मेवारी बोध कसले कोसँग छ भन्ने कुरा ल्याएको त हामीसँग पनि छ। त्यति मात्रै होइन, छोराछोरीको माया जसलाई पनि हुन्छ, तर देशभन्दा ठुलो छोराछोरी पनि त होइन। माधवजीको छोराछोरीलाई भारतमा छात्रवृत्ति दिने कुरो सुन्नासाथै हामी गएर भनेको यो काम नगर्नुहोस्, बरु अरू देशमा पठाउनुहुन्छ। तपाईँहरू प्रधानमन्त्रीको लाइनमा गएका मान्छेहरू आफ्नो छोराछोरीलाई इन्डियाको हातमा सुम्पर्नु हुँदैन भनेकै हो। गएर उहाँले मान्नु भएन। त्यसको प्रभाव त बाँकी रहन्छ नि त फेरि पछिसम्म पनि। कसैले भन्छ भारत र नेपाल हामी दाजुभाइ भन्छ। सोभरेन कन्ट्रीहरूमा दाजुभाइ भन्ने कुरा हुँदैन, समान छन्। सोभरेन्टीको अर्थ यो हो। त्यसकारण कसैले हामीलाई केही दियो भने केही दिने हामीले पनि फिर्ता दिने हिसाबले तयारीका साथ बस्नुपर्छ। अरूको अगाडि हात थाप्नु हुँदैन। मैले बुझेको राजनीति यही हो। नेपालमा यसरी कुनै न कुनै ढङ्गले गुप्त ढङ्गले सहयोग लिने दिने, चियो चर्चो गर्ने र नेपालको आन्तरिक राजनीतिक दल जो शक्तिशाली जस्ता देखिएका दलहरूभित्रका महत्त्वपूर्ण जिम्मेवार नेताहरू नै अर्को देशको हितमा काम गर्छन् जस्तो देखिन्छ। यसको अर्थ तपाईँको आशय छ? म भन्छु कुनै त्यस्तो दृष्टान्त तपाईँसँग कुनै घटना? सरकारमा गएका पार्टीका कति नेताहरू दिल्ली दौडमा जाने, दिल्लीबाट काम लिने, शान्तिना कुराहरूको निम्ति पनि तिनीहरू दिल्लीमा काम गर्ने, त्यो अरूले दिएपछि त्यसको पैँचो पनि त तिर्नु पर्ला नि त। त्यो हेर्नुपर्छ नि। धेरै छन् त्यस्ता नेताहरू। अहिले हाम्रो राजदूतहरू हिन्दुस्तानमा राजदूत भइसकेका नेपाली कङ्ग्रेसकाहरू अहिले ठुल्ठुलो सोले कराउँछन्। उहाँ राजदूत भएको बेलामा यहाँ भागेको होइन। हिन्दुस्तानको राजदूत घर घरमा गएर कन्भिन्स गर्न खोज्ने, हाम्रो राजदूत भागेर काठमाडौँ आउने, त्यहाँ गर्नु पर्दैन। त्यसकारण पदमा बस्नु भन्दा पहिले म त्यसको निम्ति योग्य छ कि छैन भन्ने कुरा सोच्नुपर्ने हो नि। फुटबल खेल्ने बेलामा म सेन्टर फरवर्ड भनेर जिद्दी गरेर आफ्नो बाबुआमाको शक्ति प्रयोग गरेर सेन्टर फरवर्ड हुने, बोलेकैले हातमा लिन नसक्ने मान्छेले त्यो टिमलाई जिताउन सक्ला? त्यो बाह्य जुन तागतको कुरा गर्छौँ, बाह्य पक्षहरू त्यो विदेशीका लागि काम गर्ने, कि त्यस्तो सङ्ख्या धेरै ठुलो हजारौँको सङ्ख्यामा छन् भन्ने अर्थ लाग्छ यो कुरा सुन्दा त? निश्चय हजारौँको सङ्ख्यामा छ। किनभने एक्स मिलिट्रीमा नै धेरै छ इन्डियाको गोर्खा पल्टने। त्यसकारण कम्युनिस्ट पार्टीको सुरुमै गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भन्ने नारा छ। अहिले त कम्युनिस्ट पार्टी दुईवटा कम्युनिस्ट पार्टी सरकारमा छन्,
पहिले पनि सरकारमा गइसक्यो, तिनीहरूले बोल्नु पर्दैन? कम्युनिस्ट हो भने 1960 मा एकजना इन्डोनेसियाको एकजना मजदुर नेतासँग मेरो कुराकानी, मेरो र यो युगान्डाको एकजना विद्यार्थीको झगडा भएको थियो। तिम्रो देश त्यसरी स्वतन्त्र हुनै सक्दैन भन्ने। त्यसले हामी त स्वतन्त्र देश हो, हामीले पढेको त्यही थियौँ। ऊ त हाँसेर भन्छ हुँदैन भने। गाली गर्दा तिमी त युगान्डाको मान्छे, अङ्ग्रेजहरूको तिमी त उपनिवेश हो, तिमीले त्यही आँखाले मलाई हेऱ्यो भन्दाखेरि त्यसपछि जाउँ न भनेर त्यो लिडर कहाँ गएर सोधे है। उसले हाँसेर भन्यो खुला सिमाना छ, अर्थतन्त्रले सबै कुरो निर्णय गर्छ, जहिलेसम्म तिम्रो आर्थिक रूपले स्वतन्त्र हुन सक्दैनौ त तिम्रो देश चाहिँ स्वतन्त्र हुँदैन भन्ने। यो कुरा मैले जहाँ पनि भनेको छु, नेताहरूले पनि भनेको छु। हाम्रो नेताहरूको बुद्धिमा त्यो कहिले गयो? देश आर्थिक रूपले स्वतन्त्र हुने कुरो कहिले गर्यो? अहिले कोरोनाको विषयमा हामीले हाम्रो सिमानालाई त रोक्न सक्ने थियो नि, एउटा विषय त थियो नि त। त्यो मुखले नबने पनि हामीले प्रहरी र स्वयंसेवक राखेर त्यसलाई कन्ट्रोल गर्नुपर्ने थियो। के पनि गरेन। व्यवस्थापनमा त्रुटि नै त्रुटि त। आफूलाई त्यो कुरो थाहा भएन भने अरू राजनीतिक पार्टीहरूसँग सल्लाह लिनुपर्छ कि पर्दैन? ठेक्का दिएको हो तिनीहरूलाई जनताले। यो क्षमतामाथिको प्रश्न कि नियत खराब हो? यो दुवै हो। नियत पनि खराब। के नियत? के आफैलाई बिगार्नलाई कसैले त्यो चाहन्छ र? आफूलाई मैले पहिले पनि भनेको छु, सत्तामा गइसकेपछि सर्वज्ञ हुन्छ भन्ने होइन भनेर हामीले भन्यौँ नि है। अनि बरोबर राजनीतिक पार्टीहरूको बैठक राख्नुको मतलब सल्लाह लिनलाई होइन। सम्झाउनुहोस् कि हामीसँग मेरो पार्टीमा, म सरकारमा छु भने मेरो पार्टीमा राजदूत हुने खालका मान्छेहरू छैनन्। एक हिसाबले बन्दुक बोक्ने छन् तर राजदूत छैन भने देशका अरू पार्टीहरूसँग सल्लाह गर्नु पर्यो। होइन भने तटस्थ मान्छेलाई ल्याएर, राजदूत योग्य मान्छेलाई ल्याएर पठाउनु पर्छ नि त। काम लाग्ने मेरो भाइ भतिजा मेरै मान्छेहरू दिनभरि रातभरि रक्सी खाइरहने, राजदाबासमा त्यस्ता राजदूत छान्ने हो? लाज छैन यिनीहरूलाई, नेताहरूलाई? त्यस्ता छन्। इज्जत बेजत सब खतम गर्ने राजदूतहरू हामीले पठायौँ नि त। त्यो कुरो सदनमा उठेको छ, कमिटीहरूमा उठेका छन्। कहिले माफी माग्दैनन् नेताहरू। त्यसो भएको हुनाले फेरि पनि अहिलेको स्थितिलाई पनि सबै पार्टीको सर्वदलीय बैठकहरू राख्नुपर्छ। र साथसाथै हाम्रो प्रचार यन्त्रले यो दुईटा पार्टीको झगडाको विषयमा लेख्नै छोड्नुपर्छ। महत्त्व बढी दियो प्रचार संयन्त्रले, आम सञ्चार माध्यम। यसले के गर्यो भने जसलाई चाहिने छिमेकी देश उनीहरूको निम्ति त खुराक भयो। त्यो अस्ति गुप्तचर आयो, भारतको रहको प्रमुख। तपाईँहरूको अखबारमा त यस्तो लेखेको होला, सबै मिलेर काम गर्नुभएको भएदेखि राम्रो हुन्थ्यो हामीलाई पनि छिमेकीको नाताले। त्यति मात्रै भनेपछि के भनेको भयो? सर्वदलीय सरकार बनाऊ भनेको होइन। यो भन्यो कि भनेन मलाई थाहा छैन। भन्न सक्ने सम्भावना छ, भन्ने सम्भावना छ। अथवा हाम्रो भारतमा यस्तो यस्तो कुरा चर्चा चलिरहेको छ भनेको होला, या के अरू होला। अब यो त अहिले ट्रम्प गएर मात्रै हो। ट्रम्पले त सिधा सिधा भनेछन्। उसको सिरानीमै अब हिटलरको किताब राख्ने, दिनका दिन पढ्ने, सारा संसारले नै थिच्न खोज्ने मान्छे थियो। उसको सबभन्दा यार मोदी हो। भेदभाव गर्ने जनताको बिचमा, गरिबहरूलाई दबाउने, त्यस्तै त हो। त यहाँको अहिलेको तस्बिर, राजनीतिक जो कुरा गर्दैछु म, भद्रगोल चौपट छ यथास्थिति हेर्दा। त के कुनै अर्को कोर्समा जाने सम्भावना तपाईँ देख्नुहुन्छ? राजनीतिक यात्रा मैले भन्न खोजेको, यदि कुनै देश सदा तम तयार छ, राजनीतिक भद्रगोल छैन भने आँट गर्दैन केही पनि गर्नलाई। त्यसकारण त्यसै बेला अरूले फाइदा हुन्छ जुन बेला त्यहाँ भद्रगोल सुरु हुन्छ।
त्यस कारणले होस गर्नु भद्रगोल गर्ने मान्छे को हो अखबारबाट थाहा पायौँ प्रचण्ड सिधै हो नि साथसाथै त्यो बाहिर किन भन्ने ती नेताहरूले आफ्नो पार्टीको कुरो किन बाहिर भन्ने बरु विषयवस्तु नै के राख्नुपर्ने हो भने अहिले यो कोभिड-19 कसरी समाधान गर्ने एउटै मात्र समाधान छ दक्षिणमा कडा गर्ने उतैबाट आउँछ नि त्यो उतैबाट आएको हो नि त्यो र शिक्षाको विषयमा यो शिक्षा मन्त्री कस्ता छन् सबभन्दा पहिले हरेक स्कुलको रिजल्टहरू पहिले लिएको भएदेखि थप्न सक्ने थिएन नि रिजल्ट त्यसैलाई मान्यता प्रवेशिकाको मान्यता दिने हो भने बुद्धि हेर्नु त अब यसले कस्तो नराम्रो काम हुन्छ भने एक त जो राम्रा विद्यार्थी छन् तिनीहरूको मुख अँध्यारो हुन्छ सबै यो भद्रगोले भएको छ भनेर जो फेल भएका विद्यार्थी छन् तिनीहरू पनि अब पास भएर फर्स्ट डिभिजनमा पास गर्ने भएपछि त तिनीहरूले अब भोलिदेखि पढ्ने छैनन् तिनीहरूको मोर देन 50% तिनीहरू गुन्डा भएर निस्कन्छन् उपद्रव भएर निस्कन्छन् पढ्दैनन् त्यसको दोषी को यो शिक्षा मन्त्री हुन्छ शैक्षिक क्षेत्रमा पनि विकृति एकदम चरम त्यो त गुन्डागर्दी बढ्छ अमेरिकामा 42% युवाहरू भद्रगोल छन् 42% यस्तै बुद्धिले त्यसकारण अरू देशमा जस्तै हाम्रो देशमा पनि कुनै नराम्रो कुरा भयो भने यो कसको पालामा किन गर्यो भनेर त्यो मुद्दा लगायो भने अहिलेको मन्त्रीहरू धेरै जेल जान्छन् यो शिक्षा मन्त्री त जेलै जान्छ अब यसले त नयाँ पुस्तालाई त समाप्त पार्ने भयो पछि आउनेलाई त्यो लिचो भन्छ नेवारी भाषामा त्यसको पृष्ठ तयार हुन्छ त्यसले यसकारण यस्ता कुराहरू हामीले प्रत्यक्ष अप्रत्यक्ष हाम्रो प्रतिनिधि मार्फत नबनेको होइन बुझ्दैन कि यो सम्पूर्ण मूलत अहिले यो भद्रगोलका लागि बढी जिम्मेवार चाहिँ प्रचण्ड देखिन्छ यसको अर्थ यहाँको सारमा भन्दाखेरि ओलीजीको एक खाले समस्या रह्यो माधवजीको अर्को खाले रह्यो वामदेवजी झलनाथजी अरूजीहरूको पनि छँदैछ तर प्रचण्ड भद्रगोलका लागि महत्त्वपूर्ण जिम्मेवार व्यक्ति उनै हुन् भन्ने त्यो होइन भने कसैले अगाडि सारेको हो नि त त्यो अगाडि सर्नु पनि त ठिक भएन त यो के सबै प्रायोजनमा भइरहेछ क्या मलाई लाग्छ यो बाहिरकै खेल हो त्यसले कुनै अर्को एउटा कोर्स आफैले ग्रहण गराउने त्यस्तो सम्भावना त्यस्तो देखिन्छ त्यो सबै परिस्थिति मिल्यो भने हुन्छ त्यसकारण त्यो परिस्थिति मिलिरहेको छैन होला तर अब विभाजनमा जाँदा जुन चिजका लागि झगडा भइरहेको देखिन्छ रणाको मचिएको देखिन्छ विभाजनमा गएपछि त्यो पद त्यो राजपाटको त्यो ताप त्यो सुविधा सबै समाप्त हुन्छ यसरी हेर्दाखेरि विभाजित हुँदैनन् भन्ने अर्थ लाग्छ मिलेर जान्छन् भने मिलेर जाने कुनै त्यस्तो आधार देखिँदैन यो बडा दुविधाको अब यो अहिलेको स्थितिले देश त धेरै पछि पर्छ नि एक दिन काम नहुँदाखेरि त अरबौं रुपियाँ हाम्रो खेर जान्छ अरबौं एक दिन बिदा दिँदाखेरि अब यो कामै नहुने खालले यो मुख्य सरकारमा बस्ने मानिसहरूको झगडाले कति काम बन्द भयो होला देशको निम्ति अरूलाई त हाम्रो देश अगाडि नबढोस् भनेरै चाहेको हो त्यसकारण यी झगडा गर्ने मान्छेहरू त अपराधी हुन् भन्छु म जहिले पनि त्यही केटाकेटीले दुःख दिए जस्तै त्यो हात्तीलाई मेरो बट्टामा राखिदियो भने जस्तै त्यो केटाकेटीको त्यो जिद्दीपना सत्तामा राख्नुहुन्छ यो त अब हाम्रो जहाँसम्म वामदेवजीको कुरा उठाउनु हो वामदेवजी त अरूले भनेपछि गर्ने मान्छे हो आदेश पालक उहाँले भनेपछि भने ठिक छ भनेर उहाँको एउटा गोर्खाली होल छ त्यस्तो मान्छे हो हाम्रो सङ्गठनले थाहा पाएको त्यसकारण आफू अगाडि नबसिकन प्रचण्डजीलाई अगाडि कसैले सारेको छ त्यो पनि गलत पार्टी पद्धति दुईटा पार्टी छ दुईटा पार्टीको दुई पद्धतिबाट आएको माधवजीलाई मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ एज एउटा सिनियर लिडर तपाईँ माधवजी ओलीजी वामदेवजी झलनाथजी यी सबै तपाईँले
तपाईँ सँगसँगै तपाईँभन्दा पनि जुनियर कतिपय हुनुहुन्छ, त यो जुन चरित्रको नेतृत्व छ नेपाली जनले मत फेरि यही पक्षलाई दिएको छ। नेपाली जनतालाई कति त थाहै छैन, सरल छन् जनता है। अर्को कुरो सबै दौतरी एउटै समान उमेरका भए, बौद्धिक स्तर पनि त्यसै भयो, त्यसैले झगडा भयो। मैले भने राजनीति शास्त्रका विद्यार्थी यिनीहरूमध्ये कोही पनि होइन। कोही साइन्सका विद्यार्थी छन्, कोही कमर्सका विद्यार्थी छन्, कोही कृषिका विद्यार्थी, साइन्सका विद्यार्थी छन् नि त। आफ्नो आफ्नो विषयमा राम्रो दखल होला। एकातिर प्रदेश पनि बनाउने या प्रान्त बनाउने, अनि त्यो प्रान्तको प्रान्तीय सभामा गएर प्रधानमन्त्रीले भाषण दिन संसारमा कहाँ छ? कहीँ पनि छैन। फेरि स्थानीय निकाय भनेको विकेन्द्रीकरण र स्वायत्तता हुन्छ, प्राप्त हुन्छ, त्यो पनि नदिने भनेपछि त्यो पोलिटिकल साइन्सको ज्ञानै नभएको भने, प्रचण्डले भने पनि हुन्न, हाम्रो ओलीजीले भने पनि हुन्न। त यीबाट पार लाग्दैन भन्ने अर्थ लाग्छ। त्यो भन्दा पनि उहाँलाई थाहा नभए पनि उहाँका सल्लाहकारहरूलाई थाहा हुनुपर्छ नि यस्तो कुराहरू। आफ्नो पार्टीमा त्यस्तो योग्य व्यक्ति नै नभएपछि पार्टी राखेर के गर्ने? पार्टीलाई त पहिला राम्रो बनाउनु पर्यो नि त। चल्दैन यो जुन दृश्य छ, के छ त? विकल्प के छ त? चल्नलाई त राणाशाही चल्यो, पञ्चायत चल्यो, अनेक सरकारहरू चले, त राम्रो चलेन नि त। देश त अगाडि बढाउन सकेन नि। जसले इज्जत के हो भन्ने कुरो थाहा छ, उसले त मैले 10 दिन भए पनि मैले जुन पदमा बस्छु त्यो पद अनुसारको मैले काम गर्न पर्छ भन्ने कुरो मनमा राखेर त पदमा जाने भयो। पदमा गइसकेपछि सोच्ने होइन, पदमा जानुभन्दा पहिले सोच्नु पर्यो नि त, म के गर्न सक्छु के सक्दैन भन्ने कुरा। स्थिति त्यो हो। तपाईको सारमा कुरा सुन्दा के अर्थ लाग्छ भने यथास्थितिमा रहँदैन, परिवर्तनको सङ्घारतर्फ उन्मुख छ। तर तपाईँ स्वयंको भूमिका चाहिँ कस्तो देखिन्छ भने निरन्तर प्रतिपक्षको भूमिका अर्थात् जनतासँग निकट रहेर तपाईँ कुरा गर्ने प्रयास गर्नुहुन्छ, जनताको भावनालाई आफूमा समाहित गरेर त्यो विषय उठान गर्ने प्रयास गर्नुहुन्छ। त सधैँ प्रतिपक्षको मात्रै किन, त्यस्तो परिवर्तित सन्दर्भमा आफै पनि काहीँ न काहीँ त्यस्तो परिस्थितिको सिर्जना भयो भने आफै चलाउनु पर्छ भन्ने दृष्टिकोण चाहिँ किन राख्नुहुन्न? अब हाम्रो मान्छेसँग दायाँ बायाँ हात हुन्छ नि, सधैँ दायाँ दायाँ किन बायाँ बायाँ किन, यसलाई चेन्ज गर्नु भनेपछि मिल्दैन नि। यो हातलाई यता राख्नुभयो भने यसलाई समात्ने कुरै मिल्दैन। त्यसकारण जसले जे विषयमा राम्रोसँग चिन्तन गरेको हुन्छ त्यो अनुसार काम हुन्छ। कति अब सत्तामा जाने मान्छेहरूले कति सोच्दैन कि, सोच्दैनन् तिनीहरूले कसरी जाने कसरी फाइदा लिने भनेर उसले सोचिराखेको हुन्छ। तर आलोचकहरूले के गर्छ भने यो मिल्दैन है भनेर देशको कुरा भने गरे, प्रधानमन्त्री जे गरे पनि गरोस्, किन टाउको त्यहाँ होइन। मैले अघि पनि भने जथा प्रजा तथा राजा, अहिले उल्टा छ। हामीले त्यो आलोचना गरेनौँ भने दोष हाम्रो हो। तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो भनेर सोध्यो भने के भने मैले हामीले गरेका छौँ, लेखेर दिएको छ हाम्रो प्रतिनिधिहरूले र केन्द्रीय संसदमा पनि दिएको छ, त्यहाँ प्रदेशमा पनि दिएको छ लेखेर, यो कसरी समस्या समाधान गर्ने गरेन। नेमुकिपाले भनेपछि त्यो अनुसार काम गरेपछि जाँदै जाने, इन्डियाले भनेको कुरो मान्नु हुने, उनीहरूको गुप्तचरले भनेको कुरो मान्नुपर्ने, उनीहरूको सिपाहीले भनेको कुरो मान्नुपर्ने, नेपाली जनताले भनेको कुरोमा ध्यान दिनु पर्दैन, छलफल गर्नु पर्दैन। कुनै त्यस्तो तपाईँको कल्पनामा भोलिका दिनमा आफूलाई पनि त्यो जिम्मेवारी ग्रहण गर्ने दिन आउन सक्छ भनेर मानसिक हिसाबले कुनै तयारीमा पनि रहेको स्थिति हो कि, अथवा तपाईँ प्रतिपक्षको रूपमा मात्रै रहिरहने भन्ने दृष्टिकोण राख्ने व्यक्तिमा पर्नुहुन्छ तपाईँ? म त्यसलाई कसरी भन्न चाहन्छु भने राजनीति कार्यकर्ता जुनसुकै बेला जहाँ पनि जान सक्नुपर्ने हुन्छ, त्यो त्यहाँको परिस्थितिले निर्णय गर्ने कुरा हो।
जस्तो कि पार्टीले निर्णय गर्यो तिमीले इन्डियामा बस्नुपर्छ भन्ने भयो, 10 वर्ष इन्डियामा बस्यो। भूमिगत जानुपर्छ भन्ने भयो, भूमिगत गयौँ। हेर्नुहोस् है, सदनमा जानुपर्छ भने सदनमा गयौँ। प्रतिपक्षको भूमिका खेल्नुपर्छ भन्ने भूमिका गयौँ। देशको परिस्थिति अनुसार हामीले गर्नुपर्छ। त म यो गर्छु भन्ने होइन, निस्वार्थ रूपले जनताको सेवा गर्ने मुख्य कुरो यो। आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि राख्नुहुन्न। निर्वासित जीवन पनि 10 वर्ष व्यतीत गर्नु भारतमा निरन्तर। भारतमा निर्वासित हुँदा नेपालको नेतृत्व पङ्क्तिका मानिसहरूको धेरै उठबस भारतीय प्रशासनिक, गुप्तचर र सुरक्षासँग सम्बन्धित मानिसहरूसँग उठबस र त्यसको दानापानीको कुरा आउने गर्छ। तपाईलाई त्यस्तो केही सम्पर्क कसैले गर्न आएनन्? अरू सारा त त्यस्तो कुरा आउने गर्छ। अब तिनीहरूले त अब चामल दिने, यो के चिनीको त्यो कुपन लिने भन्छ। हामीले लिएनौँ, किनभने त्यो भारतीय जनताको निम्ति दिएको हो। हामी नेपाली नागरिक हो, हामी लिन्न भन्यो। त्यो सबै चामल आउने त हाम्रै तलैबाट आउँथ्यो नि त। हामीलाई हाम्रो साथीहरू अर्गनाइजेसनबाट हामीले कहिले पनि उनीहरूसँग त्यस्तो लिएनौँ। उनीहरूको मिनिस्टरहरू पनि हामी भेटेनौँ। हेर्नुहोस् है, हामी साधारण कार्यकर्ता हौँ भनेर बस्यौँ। हामी आलोचकै रह्यौँ त्यहाँ पनि। त्यस कारण धेरैचोटि खानतलासी गर्यो, अनेक गर्यो। र हामीले एउटा किताब छापेका थियौँ, सोभियत संशोधनवाद सामाजिक साम्राज्यवादमा पतन भनेर। ठ्याक्कै त्यो सिद्धिने बेलामा त्यहाँ इन्डियन कम्युनिस्ट, त्यो रुस समर्थक कम्युनिस्टहरूले भेटाएछ। त्यहाँ पानीमा बसेर तिमी गोहीसँग भेट गर्ने भन्यो, यसैमा बहादुरी छ भने सिधै अब देखिहाल्यो। होइन भने कुरै आएन, यही गर्ने। हाम्रो विचार त्यही छ। तिमीहरूले हेर, तिमीहरूले किताब हातमा लिइसकेका छौ, त्यसको खण्डन गर्ने भए जवाफ हामी दिन्छौँ भने। उनी गइसकेपछि त्यो किताब हामीले तुरन्तै बाहिर पठाइदियौँ। हेर्नुहोस् है, डराउने कुरै छैन। त्यहाँका नक्सलाइटहरूसँग कुरा भयो, तिमीहरूको लाइन गलत। नक्सलाइटलाई तपाईँले भन्नुभयो, नक्सलाइटवालालाई तिनीहरूले यो झापालीहरूलाई मद्दत गरेको हो, तिमीहरूको कारणले नेपालमा पनि उपद्रव भयो, व्यक्ति हत्या गलत हो भने लेखेका छौँ हामीले। त्यस बेला कोही बोल्न सक्दैनथे। जेलमा पनि उनीहरूले अरूलाई भए पिटिहाल्थे तिनीहरूले। हामीले खण्डन गऱ्यौँ। त्यस कारण राजनीतिको कुरा गर्दाखेरि व्यक्तिगत स्वार्थको निम्ति कुरा गरेको भए भन्ने ठाउँ हुन्थ्यो। व्यक्तिगत स्वार्थको निम्ति होइन, राजनीतिक ढङ्गले सिद्धान्तले दिएको कुरा हामी गर्छौँ। त्यसकारण प्रचण्डजी अथवा ओलीजी अथवा अरूसँग हामीले अप्ठ्यारो मान्नुपर्ने केही छैन। कम्युनिस्ट एक, वामपन्थ दुई, तेस्रो लोकतन्त्रवादी या प्रजातन्त्रवादी र अर्को राष्ट्रवादी। यी जो विभिन्न नामहरू आउने गर्छ नि राजनीतिक वृत्तका मानिसहरू, तपाईँ आफूलाई एज अ यो कम्युनिस्टकै रूपमा समाजलाई बुझाउने, म त्यसप्रति मेरो मोह छ भन्ने रूपमा कि अथवा यसमा अलि लचक प्रकृतिको तपाईँ आफूलाई पाउनुहुन्छ? लचक त हामी यो पुँजीवादी व्यवस्थाको त्यो संसदमा गएरै पनि जनताको कुरा उठाउ, त्यही लचक हो नि त, होइन? त्यस बेला पनि हामीलाई अनेक किसिमको अब लोभ लालच देखाउनु त भयो, तर हामीले आफ्नो स्ट्यान्डबाट हामी अलिकति पनि विचलित भएनौँ। किनभने आफ्नो सिद्धान्तप्रति र जनताप्रति हामी एकदम प्रतिबद्ध छौँ। क्या त नेपाल जुन भूगोलको हिसाबले हेर्दा उत्तरमा ठुलो देश चीन छ, दक्षिणमा भारत छ, विदेशीहरू कहीँ न कहीँ आफ्नो ढङ्गले भूमिका खेलिरहेका छन्। हाम्रा पूर्वजहरूको एक खाले गौरव गाथा पनि हामी गाउँछौँ, परम्परा मूल्य मान्यता आफ्नो खाले पनि छ। त यथास्थिति हेर्दा हामी विभाजित मानसिकतामा पनि छौँ। त समग्रमा एउटा राष्ट्रिय एकताको भावना जागृत गर्ने विषयका कुरा आउँछ, कतिपय हामी विभिन्न क्षेत्रका कुरा पनि ल्याउने गर्छौँ। त त्यो एकीकृत ढङ्गले समग्रमा मुलुकलाई अगाडि बढाउने सवाल उप अर्को एउटा कोर्स लिने दिशाको सवाल उप सिस्टमसँग जोडिएको विषय उप तपाईँ के धारणा राख्नुहुन्छ? होइन, देशलाई अगाडि बढाउने विषयमा, विकासको विषयमा
देशको स्वतन्त्रताको रक्षाको विषयमा सार्वभौमिकता जोगाउने विषयमा त कुनै मतभेदै छैन हाम्रो। अरू सरकारमा जाने मान्छेहरू लचक राख्छन्, हामी लचक राख्दैनौँ। र हामी प्रतिपक्षमा भएको एउटा के राम्रो फाइदा छ भनेदेखि सरकारले कति कुराहरू कूटनीतिक हिसाबले बोल्न सक्दैन, बोल्नु हुँदैन। हामी बोल्छौँ नि त, हाम्रो त उनीहरूको कुनै लगाम र प्रभाव पर्दैन। त्यस कारण त्यो सरकारले पनि भन्छौँ, कति चलाक सरकारहरू त यस्तो यस्तो भयो, हामीलाई त यस्तो प्रेसर आएको छ भने हामी त्यसको विरोधमा बोल्न सक्छौँ नि त। अब जस्तो कि सरकारले त्यो चातुर्यता प्रस्तुत गर्न सक्नुपर्छ, आफूले त्यो कौशलै छैन, प्रतिपक्षलाई प्रयोग गर्ने त्यो कौशलै छैन। कसैबाट हामीलाई भनेको भए हामी त वक्तव्य दिइहाल्छ हाम्रो पार्टीबाट, खबरदार भनेर। त्यसकारण कौशल पनि धेरै कुरा हो। राजनीति भनेको विज्ञान मात्रै होइन, त्यो कला पनि हो भन्नुको अर्थ त्यो हो नि। तर अब देश दुई दलतर्फ उन्मुख भएको साना दलको भूमिका र औचित्यमाथि प्रश्न उठ्न थालेको कुरा गर्छ। अब त्यो त यिनीहरूलाई थाहै नभएर, थाहै नहुनु भनेको के हो, अमेरिकामा अहिले दुईवटा ठुलो पार्टीहरू छ, अरू पनि त कति प्रतिशत छ नि, अरू पनि राष्ट्रपतिहरू उठ्छन् नि, तिनीहरूको प्रचार गर्दैनन्। किनभने ठुल्ठुलो कम्पनीहरू दुई खेमा विभाजित छ, उनीहरूले छाप्दैन, उनीहरूको टिभीले बोल्दैन, यति हो। त्यहाँ पनि त छन्। नेपालमा त छन् विदेशीहरूले थिचोमिचो गर्ने, प्रभाव पार्ने भएको हुनाले हाम्रो विषयमा जहिलेसम्म यिनीहरूले बोल्न सक्दैन, बोल्दैन, तिनीहरूले विचार गर्दैन, तहिलेसम्म आफै खाल्डोमा जाने हो नि। त्यो भन्ने चलन छ नि। बाढीले लैजाँदाखेरि तिनका सहारा भन्छ, सानो छेस्को पनि त सहारा हुनसक्छ नि। सानो दलहरूलाई जीवित राख्नुपर्छ। त्यति भएन भने तिनीहरूले आफ्नो गल्ती पनि देख्दैन, देशलाई जोगाउन सक्दैन। त पछिल्लो समयमा राजनीतिक दल, त्यसका अगुवा, खास गरी राजनीति गरेका मानिसहरू उप नेपाली जनको धारणा यो एक खाले व्यापार जस्तो रहेछ, आय आर्जनसँग जोडिएको विषय रहेछ भन्ने जुन नकारात्मक भावना पैदा भएको छ नि, यो मेटिन सक्छ? अब मेटिने स्थितिमा जान्छ? घृणित छ, घृणित। त्यही भन्नुहोस् न, सिधा शब्द है। किनभने त्यो उनीहरूको कारणले, अपराधी सङ्घको संलग्नताले, भ्रष्टाचारीहरूसँगको संलग्नताले, ठेकदारहरूसँग संलग्नताले, पैसा दिएर लेनदेन गर्ने, संसद सदस्य किनबेच गर्ने, त्यसले जनतामा राम्रो सन्देश जान्छ। मैले यति करोड रुपियाँ दिएर म संसद सदस्यको भएको भनेर वक्तव्यहरू आइसकेपछि लाज लाग्दैन यिनीहरूलाई? त्यसो लाज पछि हो यो भन्ने चलन छ। हात्ती र घोडालाई त फलामको सिक्रीले बाँध्ने हो, मान्छेलाई लाजले बाँध्ने हो। लाजै नभएपछि निर्लज छन् भने आलोचना। त्यसैले हामी अलिकति पनि डराउँदैनौँ र यिनीहरूको विरोधमा हामीले निरन्तर यसरी विरोध गरिरहेको छौँ। यदि हामीले त्यसो गरेनौँ भने हामीले राजनीति छोडे हुन्छ। के काम हामी? राजनीति चाहिँ के का लागि जस्तो देखिन थाल्यो? हुनु पर्थ्यो के का लागि र के का लागि जस्तो देखिन थाल्यो? देश र जनताको हितमा नयाँ पुस्तालाई तयार गर्नको निम्ति राजनीति गर्ने भने सेवा हो। भयो के लाभ हानिको कुरो गर्न थाल्यो, व्यापार गर्न थाल्यो, त्यो गलत हो। यदि व्यापारी गर्ने हो, पैसा कमाउने हो भने राजनीतिमा लाग्नु हुँदैन, उसले व्यापार गर्ने हो। हाम्रै टोलमा सहरमा त साधारण आलु व्यापारीहरू करोडपति भएका कति छन् अहिले। पैसा कमाउने हो नि त्यो बाटो लिँदा एकदम 1-2 वर्षभित्रमै कोही केटाहरू हामीले सानैदेखि प्रयोग गरेको केटाहरू अहिले के गर्दैछ, दाइले गाली गर्नुहुन्छ, हाम्रो त लाज लाग्छ भन न। घर जग्गा व्यापार गर्छु, कति कमाएर भने 2-4 करोड कमाए भन्छ, तर लाज मान्छन्, के भाग्छन् हामीले। गरिबलाई दुःख दिनु हुन्न भाइ भन्यो। राजनीति गर्ने मानिसहरूले चाहिँ हामीलाई घृणा गर्छन् भनेर काहीँ न काहीँ लाज मानेको त्यस्तो तस्बिर देखा पर्छ। अब जसले
जसलाई लाजको ज्ञान हुन्छ उनीले त्यो पैसा खाँदैन, भ्रष्टाचारै गर्दैन नि। सब पचिसकेको हुन्छ। रक्सी खाइसकेपछि मान्छेलाई केही चेत हुँदैन नि। त्यसरी नै यो सत्ताको मात लागिसकेको मान्छेले अरू मात पनि लाग्छ, पैसा कमाउने मात, तिनीहरूले लाज लाग्दैन। त जुन अवस्था अहिले हामी देखिरहेका छौँ राजनीतिक दृश्य, राज्य सञ्चालन भनेको एउटै मात्रै चिजले सञ्चालन हुँदैन। राजनीतिक वृत्तले गलत गर्यो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, ठिक ठाउँमा पदार्पण गराउने या बाध्य पार्ने अरू खाले संयन्त्र, संवैधानिक अङ्ग प्रत्यङ्गहरू पनि छन्। त राजनीतिक वृत्त त ठिक छ, बिग्रियो, पराजित भयो, बाह्य तागतले प्रयोग गर्यो या घृणित भए, त्यो अरू पक्ष किन निष्क्रिय भयो? अरूमा के समस्या आयो? अब यो घर ढल्नलाई यो एउटा पाटा मात्रै ढले पुगेन, सबै जान्छ नि त। त्यो देश खतम हुनको निम्ति राजनीतिक पक्ष त पहिले नै खराब हुन्छ है। कहिलेकाहीँ के हुन्छ भने सेना, गुप्तचर विभाग, प्रहरी खतम भयो भने देश खतम हुन्छ। जस्तैको उदाहरणको निम्ति राजनीतिक रूपले सदाम हुसेन र कर्नल गद्दाफी खराब थिएनन्, देशको हितमा अलिकति पनि छुट्न चाहँदैन अमेरिकासँग। तर त्यहाँको गुप्तचर विभाग, प्रशासन यन्त्र, प्रहरी र मिलिट्री लड्नबाट डरायो अमेरिकासँग। त्यसकारण आफ्नो राष्ट्रपतिलाई लगेर सुम्पिदियो हेर्नुहोस् है, दुवै ठाउँमा। त्यसकारण राजनीतिक ढङ्गले जनताले अहिले पनि लड्ने छ नि अमेरिकाको विरोधमा, अहिले पनि बाँकी भएको जनता त लड्दै पनि त छन् नि। तर कहिलेकाहीँ लड्नुपर्ने यदि राजनीतिक रूपले गलत भएको भएदेखि त्यसरी अड्न सक्दैनथे। र सदाम हुसेनले जहाँबाट हामीले हान्यो त्यही हान्ने कुरो आफ्नो सेनामा राखेपछि कमान्डरहरू चाहिँ तयार भएन। आणविक युद्ध हुन्छ भनेर उनीहरू डराइसकेपछि उसलाई थाहा भयो अब मेरा सिपाही मेरा भएनन् भनेर बन्दुक यसरी उठाएर म लड्छु भन्ने भयो। अन्तिम दमसम्म लडेर मरे। हेर्नुहोस् है, त्यसकारण हामीले यी सबै कुरालाई ध्यान दियौँ। कर्नेल गद्दाफी र सद्दाम हुसेनको नियति बेहोर्नु पर्ने अवस्थामा नेपालको नेतृत्व पदार्पण गर्न सक्ने सम्भावना देख्नुहुन्छ? म त्यो देख्दिनँ। त्यो देखेको भए यो जुन नक्सा र किताबहरू छापिसकेको थियो त्यसलाई रोक्ने थिएन। जसले रोक्नलाई सुझाव दिनुपर्ने हो तिनीहरूले त गोली हानेर मार्नुपर्ने, मुद्दा चलाउनु पर्ने थियो। देशद्रोही तिनीहरू हुन् र प्रधानमन्त्रीले त्यो कुरोलाई बाहिर ल्याउनु पर्ने थियो। या त गर्नुहुने थिएन, गलत छ भने। गलत छैन त्यो हो भने त्यसलाई रोक्नुहुने थिएन। त्यो इन्डियाले भनेर रोक्नुहुने थिएन। त्यो इन्डियाले त्यो भन्ने अधिकार राख्दैन। हामी सोभरेन देश हौँ भने। त हामी देखिँदा हामी प्रजातन्त्र या लोकतन्त्रको कुरा गर्छौँ, राजपाटमा अरूहरूको अदृश्य ढङ्गले रजाइ छ भन्ने अर्थ लाग्ने हो। यो प्रभाव छ, बाह्य प्रभाव। पहिले त मैले भने यहाँको काठमाडौँको जिल्ला प्रहरीमा भएको मुद्दालाई प्रहरीले इन्डियन एम्बेसीमा पठाइदियो। त्यही झगडा भयो इन्डियन एम्बेसीमा। हाम्रो पक्षको पनि इन्डियाकै छोरी, उनीहरूको पनि इन्डियनहरू, उनीहरूको मात्रै पक्ष लिए नेपालीहरूले हामी इन्डियनलाई हेला गर्यो भनेर भन्दाखेरि म पनि त इन्डियाको छोरी हुँ, उनीहरूको मात्रै तिमीले किन पक्ष लियो भनेर त्यो इन्डियनलाई भन्यो नि, अफिसरलाई झगडा गर्यो, मुद्दा चल्यो। त्यति मात्र होइन, त्यस बेलाको गृहमन्त्रीलाई संसद सदस्यले गएर यस्तो यस्तो उपद्रव भयो है भन्दा आइजीले बोलायो। आइजीले कानमा मन्त्रीसँग खुसखुस कुरा गरेपछि मन्त्री त बोल्नै बोल्दैन, गृहमन्त्री नै बोल्दैन। स्थिति त्यस्तो हो नि, हर ठाउँमा हामीले देखेका छौँ त्यस्ता दृश्यहरू। बाह्य पक्षहरू त्यसरी हाम्रो नेपाली समाजमा खेलो फड्को गरिरहेको। त्यति गर्नको निम्ति गर्नुपर्ने तरिका के हो भने इन्डियाको दूतावासले हाम्रो परराष्ट्र मन्त्रीलाई भनेर, परराष्ट्र मन्त्रीलाई गृहमन्त्रीलाई भनेर गर्नुपर्ने काम थियो। त्यसकारण राजदूतावास राख्छ नि। हाम्रो
जिल्ला स्तरको यो अफिसको कार्यालयको कुरो चाहिँ इन्डियन एम्बेसीले गर्ने हो, हेपेको होइन। यो हाम्रो नेपालीहरूले पठाउनुहुन्छ। तपाईँको दृष्टिकोणमा प्रजातन्त्र सम्मत अलि लोकतान्त्रिक ढङ्गको तर कठोर कदमको आवश्यकता हो, कठोर ढङ्गले चल्नुपर्ने बेला हो, अन्यथा चल्दैन है भन्ने दृष्टिकोण हो यो समग्र तस्विरको? अब हाम्रा सत्तामा बस्ने मानिसहरू कति नालायक छन् भने कमसेकम हाम्रो प्रतिपक्षले सदनमा यो कुरालाई उठाउँछ, हामीलाई त अप्ठ्यारो हुन्छ, एक्सक्युज मी भनेर फुत्किन सक्थ्यो नि त। त्यति पनि बुद्धि आएन तिनीहरूलाई। आखिरमा हामीले भन्नै पर्यो सदनमा, लाज छ यिनीहरूलाई। मलाई लाग्छ राजनीतिक संस्कृति नै थाहा छैन तिनीहरूलाई। झगडा गर्नुपर्छ भने होइन, झगडा नगरेर पनि त फुत्किन सक्छ नि। त्यति पनि नबुझेको मान्छे राजनीतिमा आउनुहुन्छ। गोर्खाली भएर विदेशी फौजमा गएर भइहाल्यो नि। अमेरिकाको मोयान भनेर त्यहाँको प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घमा भने नेपालीहरूलाई, नेपालीहरू भनेको भाडाको सिपाही हो भन्ने। त्यसको विरोध हामीले गरेपछि अनि 5% नभएको पार्टी, राजनीतिक पार्टी चाहिँ राष्ट्रिय पार्टी होइन भनेर त्यो नेपाली कङ्ग्रेसको प्रतिनिधिले बोलेको। त्यसपछि आएको यो। तपाईँ अहिले जसरी मुलुक र नेपाली जनताको चिन्ता जाहेर गरिरहनु भएको छ, यो देशमा 884 जना प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका गरी सांसदहरूको यो देशमा सङ्ख्या छ। यति सङ्ख्या छ। ठुलो सङ्ख्यामा जनप्रतिनिधि, झन्डै 40,000 का सङ्ख्याका जनप्रतिनिधिहरू देशको सुविधा लिएर बसेका छन्। यत्रो ठुलो सङ्ख्या छ, त्यो संसद भन्नेले आफ्नो प्रतिनिधि सभा अर्थात् राष्ट्रिय सभा, व्यवस्थापकीय संसद जसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, त्यस सवालुपर त्यहाँ प्रश्न छ। जनप्रतिनिधिहरूको मौनता अर्को प्रश्न छ। यो किन? यो यसले के अर्थ लाग्ने हो? यो सन्देश के हो? यसले अब विद्यार्थी कालमै अथवा सुरुमै राजनीतिक शिक्षै नदिएको र नपाएको फरकै पर्दैन। स्थानीय निकायको अधिकार र कर्तव्य पनि थाहा छैन, स्वायत्तता र विकेन्द्रीकरण भन्ने पनि थाहा छैन। न नेताहरूलाई थाहा भयो न तल्लोकोलाई थाहा भयो, किनभने पढेन, त्यो विषयमा आएन नि। मैले अघि पनि भने बन्दुकले लड्ने एउटा कुरा भयो, कति रेन्जमा जाने, कसरी लुक्ने, त्यो सबै होला। राजनीतिक शास्त्रको कुरै नबुझिकन अनि कसरी बन्दोबस्त हुन्छ? अनि यो प्रदेश सरकारको सवाल, स्थानीय एउटा तब हो, केन्द्रको सरकार हो, प्रदेश सरकार उपर तपाईँको धारणा के? प्रदेश सरकारले भने आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा जो कोरोनाहरू छन् उनीहरूलाई आफूले गर्नुपर्ने हो नि। त्यो काठमाडौँ पठाइदिने हो, त्यसरी समस्या समाधान हुन्छ। संहिताको औचित्यबारे त्यही हो। मैले यदि स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तता दिने हो भने यो फेडरलिजम आवश्यक छैन नेपालमा भनेकै हो नि। बुझेन, यतिसम्म बुझेन कि पिएचडी पास गर्ने, नाम के ल्याउँ है, त्यो कमिटीमा भएको पिएचडी गरेको उनलाई पनि थाहा छैन। तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्नुहुन्छ भनेर भन्नु पर्यो। मैले घटनाले संहिताको औचित्य देखिएन, आवश्यक छैन। यतिसम्म भयो कि एमालेको प्रतिनिधि उहाँ साथसाथै योजना आयोगको उपाध्यक्ष समेत भइसकेको मान्छेले माओवादीहरूको नक्सा पेश गर्नुभयो कि उहाँले। म को अध्यक्ष थिएँ। मैले भने तपाईँले पार्टी छोड्नु भएको हो? होइन भने त्यसो भए यो दर्ता गर्नुहुन्न। तपाईँ एमालेको भएको हुनाले यो माओवादीहरूको यो नक्सा दर्ता गर्नुहुन्न, तपाईँले पहिला राजीनामा गर्नुहोस्, त्यसो भए भन्नु पऱ्यो। तपाईँलाई लाज लाग्दैन? एक्लै राखेर भनेको मैले। उहाँ बित्नुभयो। स्थिति त्यस्तो छ। पिएचडी पास गर्दैमा सबै कुरा बुझ्छ भने नैतिक प्रश्न हो नि त्यो त। तर राजनीतिमा म ठिक अन्त्यमा आएँ। राजनीति तागतले सिर्जना हुन्छ। सङ्गठित कार्यकर्ता तहमा ठुलो सङ्ख्यामा नेपाल कम्युनिस्ट पार्टी नेकपा या प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस या अरू खालेमा छन्। त्यो जन
खास गरेको जनता, जनको अर्थ जनता असङ्गठित छन्, यही रन्नबुल्लोमा रहने भए भनेपछि कहाँबाट परिवर्तन हुन्छ? त्यो सङ्गठित तागतले असङ्गठितलाई सधैँ लपेटेर लान्छ र फलत उसको निरन्तर राज रहन्छ, यस्तो अर्थ हो। सिद्धान्त के हो भने सङ्गठित अल्पसङ्ख्यकले बहुमतलाई कज्याउँछ भन्ने हो। तर राजनीतिमा डाकुहरूमा पनि त्यही हो। यदि तपाईँले राजनीति देश र जनताको हितमा काम गर्नु भएन, तपाईँ सङ्गठित र शक्ति छ भने त्यो डकैती हो, डाकु दल हो। अहिले के सङ्गठित डकैती चलिरह? त्यही भन्छु। त्यसकारण सिद्धान्तमा भन्ने चलन छ यो त कानुनी डकैती हो। कानुनी डकैती किन भनेको एउटा उदाहरण मात्रै दिन्छु। अहिले जति पनि यो ठेकदारहरूको ऐन कानुन बनेको छ, ठेकदारहरूले बनाएको ऐन कानुनलाई शक्तिको आधारमा पास गरेको। कानुनमा यस्तो छ। डाकुहरूको बहुमतले पास गरेपछि त्यस्तो हुन्न, गर्नुहुन्थ्यो त्यो। त्यसकारण अहिले अरबको खरबमा जान्छ। अहिले पुलहरू नबनेको सबै कारण त्यही गलत ऐनले गर्दाखेरि उनीहरूले बनाएको एकपछि अर्को गलत काम भइरहेछ। हस्, धन्यवाद चाहिँ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्सी रोहित। कार्यक्रम सत्य संवादमा सत्यको निकट पुग्ने गरी गरिएको कार्यक्रम सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।